ओके, आज हामी यो एभरेज भेलोसिटी इन प्रोजेक्टाइल मोसन यसको बारेमा केही कुरा गरौँ। द प्रोजेक्टाइल मोसन, this is the oblique projectile motion. Any object is thrown into the atmosphere by making an angle theta to the horizontal with initial velocity u. The path of the object is this parabolic in nature. This is the case of projectile. यहाँनेरि हामीले अब गर्न खोजेको के हो भन्दाखेरि एभरेज भेलोसिटी कति हुन्छ हैन। हाम्रो टपिक्स नै त्यही छ कि एभरेज भेलोसिटी। त एभरेज भेलोसिटी निकाल्नु छ त कहाँदेखि कहाँसम्मको निकाल्ने। फर्स्ट वी हेभ टु क्याल्कुलेट द एभरेज भेलोसिटी बिट्विन ए एन्ड बी। ए देखि बी मा जाँदाखेरि ए देखि बी भन्दा खोजेको के हो भन्दाखेरि दिस इज द स्टार्टिङ पोइन्ट अफ द प्रोजेक्टाइल, दिस इज द मैक्सिमम हाइट फर द प्रोजेक्टाइल। त यो स्टार्टिङ देखि मैक्सिमम हाइट सम्मको एभरेज भेलोसिटी के हुन्छ। एन्ड देन सेकेन्ड एभरेज भेलोसिटी फ्रम दिस स्टार्टिङ टु ल्यान्डिङ पोइन्ट। दुईटा केस मेनली गर्छौँ। यसको थर्ड केस पनि हुन्छ, त्यो म लास्टमा डिस्कसन गर्छु। द्याट इज अल्सो इम्पोर्टेन्ट। सो टु क्याल्कुलेट द एभरेज भेलोसिटी बिट्विन ए एन्ड बी, फर्स्ट आई हेभ टु फाइन्ड द डिस्प्लेसमेन्ट बिट्विन ए एन्ड बी। ए र बी बीचको डिस्प्लेसमेन्ट पत्ता लगाउनु छ मलाई। त ए र बी बीचको डिस्प्लेसमेन्ट कसरी पत्ता लगाउने होला। त एभरेज भेलोसिटीमा हामी के गर्छौँ, बी एभरेज निकाल्नु पर्यो भने डिस्प्लेसमेन्ट बाई यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट कति भयो, त्यस पछाडि टाइम कति लाग्यो। ठिक छ, यो दुईटा कुरा भयो भने वी गेट द एन्सर्स। सो अब हामी यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्टको कुरा मेन इम्पोर्टेन्ट कुरा छ। कति हुन्छ होला यो डिस्प्लेसमेन्ट इज अ स्ट्रेट पाथ हैन बिट्विन द टु पोइन्ट्स ए एन्ड बी। त ए देखि बी मा जाँदाखेरिको स्ट्रेट पाथ यो जुन अहिले देखिरहेको छ हामीले ए टु बी को पाथ, त्यसको डिस्प्लेसमेन्ट कति हुन्छ। त्यो डिस्प्लेसमेन्ट निकाल्न हामी कसो गर्न सक्छौँ भन्दाखेरि हेरौँ त, हामीले देखिरहेको छौँ जस्तो यहाँबाट हामीले यसरी ड्र गर्यौँ, यसलाई भन्छौँ हामी के भन्छौँ, एच म्याक्सिमम हैन, म्याक्सिमम हाइट अफ द प्रोजेक्टाइल। अब यहाँ अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले यहाँदेखि यहाँसम्मको चाहियो डिस्प्लेसमेन्ट, यो डिस्टेन्स चाहियो भनौँ। त यहाँदेखि यो टोटल यहाँदेखि यहाँसम्मको स्टार्टिङ टु ल्यान्डिङ पोइन्टको के हुन्छ, टोटल डिस्टेन्स कति हुन्छ, इज इक्वल्स टु रेन्ज हुन्छ। भनेपछि यो म्याक्सिमम हाइटको कुरा गर्यो भने त यो पार्टलाई त यता आधा हाफ हाफ डिभाइड भएको हुन्छ प्रोजेक्टाइलमा हैन। त यो के भयो भन्दाखेरि सिम्पली हामी यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स यसलाई के गर्न सक्छौँ भन्दाखेरि इट इज सिम्पली हामीलाई यति चाहिएको r/2। त के भयो भन्दाखेरि यो r/2 भयो, यो एच म्याक्सिमम भयो। यहाँ राइट एङ्गल ट्रायङ्गल बनिरहेको छ। त यसबाट हामीले यो क्याल्कुलेसन गर्न सकिनौँ, एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर गर्दा वी गेट द एन्सर। त डिस्प्लेसमेन्ट इज इक्वल टु कति हुने रहेछ भन्दाखेरि r/2 को होल स्क्वायर प्लस एच म्याक्सिमम होल स्क्वायर रुट अन्डर। ठिक, यो गर्नु पर्यो, त्यसलाई कसले डिभाइड गर्नु पर्यो, टाइम। हाउ मच टाइम इज रिक्वायर्ड टु मुभ फ्रम दिस पोइन्ट टु दिस। अब टाइम कति लाग्छ होला। त यो प्रोजेक्टाइललाई टोटल टाइम भनेको टाइम अफ फ्लाइट क्यापिटल टी। त यहाँदेखि यहाँसम्मको टाइम अफ एसेन्ट मात्रै भने कति हुन्छ, हाफ अफ द टाइम अफ फ्लाइट है। सबैले बुझ्छौँ यो कुरा। त यहाँ सिम्पली के हुने भयो भन्दाखेरि टी हाफ। ल अब हाम्रो एन्सर आइहाल्छ यसबाट। ठिक छ, एभरेज भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम, फर्मुला त यही हो। त डिस्प्लेसमेन्ट हामीले कसरी मेजर गर्यौँ भन्दाखेरि यसको होल स्क्वायर प्लस यसको होल स्क्वायरको रुट अन्डर गर्दाखेरि वी गेट दिस डिस्प्लेसमेन्ट। र यहाँदेखि यहाँसम्मको टाइम टी हाफ। सो बाई सब्स्टिट्युटिङ अल द भ्यालुज वी गेट द एन्सर हुन्छ। ठिक, त अब यहाँनिर के कुरा हुन्छ भन्दाखेरि अब त्यो भ्यालुजहरू सब्स्टिट्युट गर्नु पर्यो, रेन्जको, म्याक्सिमम हाइटको, टाइम अफ फ्लाइटको। त यो कहिलेकाहीँ यो भ्यालुहरू हामीलाई डाइरेक्टली चाहियो यहाँनिर। अब कसरी सम्झिनु पर्यो नि, फेरि कि त क्याल्कुलेसन गरेर निकाल्नु पर्यो कि त माइन्डमा हुनु पर्यो। र यो कहिलेकाहीँ कन्फ्युज भइरहन्छ। त्यसको म एउटा सिम्पल ट्रिक यहाँ ट्राई गर्छु। त्यो गर्यो भने
यो जतिखेर पनि हामीलाई यो रेन्ज अथवा म्याक्सिमम हाइट अथवा टाइम अफ फ्लाइटको इक्वेसन्स हामीलाई एक्जाममा जतिखेर पनि चाहिन सक्छ हैन। त्यो एउटा सिम्पल ट्रिक हामीले गऱ्यौँ भने हामीलाई जतिखेर पनि हामीले त्यो यसको भ्यालुजहरू यति हुने रहेछ भनेर गर्न सक्छौँ एकचोटिखेरमै त। यसमा सिम्पली यसमा के गर्छौँ भन्दाखेरि हामी मैले यस्तो टाइम अफ फ्लाइटको लागि यो टी लेखेँ हैन, त्यस पछाडि म्याक्सिमम हाइटको यो एच म्याक्सिमम, त्यस पछाडि रेन्जको के भयो आर लेख्यो। ल तीनटा त लेख्यो। अब यो इक्वेसन चाहियो हामीलाई, त यहाँ के कुरा कमन हुन्छ भन्दाखेरि यो तीनटैमा यु साइन थीटा बाई जी, यु साइन थीटा बाई जी, यु साइन थीटा बाई जी, दिस इज द कमन इन अल द थ्री केसेस। त हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि यिनीहरूको इक्वेसन्सहरू थाहा पाउनु पर्यो भने यु साइन थीटा बाई जी त कमन छ, यो कुरा त मजाले याद गर्न सकिन्छ। तीनटैमा यु साइन थीटा बाई जी हुँदो रहेछ। त्यस पछाडि के गर्ने, त्यस पछाडि एकदम सिम्पल छ। हामीलाई टाइम अफ फ्लाइटको चाहियो भने हैन, दिस इज द टाइम अफ फ्लाइटको चाहियो भने यो टी लाई म के सम्झिन्छु भन्दाखेरि 2, त 2 ले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त 2u sin थीटा बाई जी, एन्ड दिस इज द इक्वेसन फर टाइम अफ फ्लाइट। आइहाल्यो, ठिक छ। त 2u sin थीटा बाई जी इज फर टाइम अफ फ्लाइट। त्यस्तै अब म्याक्सिमम हाइटमा जाउँ, यसको चाहिँ सम्झिनु पर्यो भने, त यसलाई सम्झिनु पर्यो भने म के भन्छु भन्दाखेरि यो h भनेको चाहिँ हाफ सम्झिन्छु क्या, समथिङ लाइक हाफ। हाफ भनेको 1/2, त 1/2 ले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ, यो 1 माथि भइहाल्यो, यहाँ 2 आइहाल्यो। यो जुन 2 ले मैले यसलाई 1/2 ले मल्टिप्लाई गरेको छु, यो 2 जुन छ यसले यहाँ र यहाँ स्क्वायरिङ गरिदियो भने द्याट इज यु स्क्वायर साइन स्क्वायर थीटा बाई ट्वाइस जी इज द इक्वेसन फर म्याक्सिमम हाइट। यो पनि आइहाल्यो। थर्डमा रेन्ज। अब यो दुईटा जानिसकेपछि रेन्जको हामीलाई याद गर्न गाह्रो हुँदैन। यसमा सिम्पली हामी के गर्छौँ भन्दाखेरि यो यु छ भने यसलाई स्क्वायर गर्ने हो, यु स्क्वायर गर्यो भने जब यसलाई हामीले स्क्वायर गर्यौँ नि त यो 2 लगेर यहाँ 2 थीटा गरिदिने हो। त सिम्पली यु स्क्वायर साइन 2 थीटा अपन जी इज द इक्वेसन फर रेन्ज पनि भइहाल्यो। ल अब हामीसँग टाइम अफ फ्लाइटको पनि भयो, म्याक्सिमम हाइटको पनि भयो, रेन्जको पनि भयो। व्हेन वी सब्स्टिट्युट अल द भ्यालु हियर वी गेट अ रिजल्ट फर द एभरेज भेलोसिटी। र त्यसको लागि के गर्ने भन्दाखेरि एकचोटि यो इक्वेसन्समा यसमा यी भ्यालुहरू सब्स्टिट्युट गरेर एकचोटि ट्राई गर्ने, 3-4 लाइन सल्भ गर्यो भने यसको एन्सर आउँछ। र द्याट एन्सर कति हुन्छ, म डाइरेक्टली एन्सर मात्रै लेख्छु यहाँ चाहिँ। यसको एन्सर हुन्छ एभरेज भेलोसिटी, यो जुन हामीले यहाँदेखि यहाँसम्मको गर्न खोजेको, यसको एन्सर हुन्छ u/2 1 + 3 cos स्क्वायर थीटा रुट अन्डर। ठिक, यो भेल्यु एउटा हामीलाई याद हुनुपर्छ। ठिक छ। त यो कसरी आयो, यसको कन्सेप्ट के हो भने यो पनि थाहा हुनुपर्छ। ठिक छ, यो थाहा भयो भने राम्रो हुन्छ। डिस्प्लेसमेन्ट बाइ टाइम गरेर यसरी इक्वेसन सल्भ गर्दाखेरि वी गेट दिस रिजल्ट, एन्ड दिस इज द इक्वेसन फर एभरेज भेलोसिटी व्हेन मुभिङ फ्रम ए टु बी। ओके, नाउ अर्को पोइन्टको कुरा गरौँ हामी। जस्तो एबाट सीमा जाँदा चाहिँ के हुन्छ त एभरेज भेलोसिटी, यो एकदम इम्पोर्टेन्ट कुरा छ। ए टु सीमा हाम्रो एभरेज भेलोसिटी कति हुन्छ, यसलाई मैले अहिले मेटाएँ। त ए टु सी को लागि पनि हामीसँग एभरेज भेलोसिटी फ्रम ए टु सी को लागि पनि फर्मुला त त्यही नै हो, डिस्प्लेसमेन्ट बाइ टाइम। यो त चेन्ज हुने कुरै भएन। त अब हामीले यो ए टु सी मुभ हुँदाखेरिको डिस्प्लेसमेन्ट कति मुभ भयौँ एन्ड टाइम कति लाग्यो, यो दुईटा कुरा हामीले थाहा पाउनु पर्ने रहेछ। त यहाँ ए टु सी मुभ हुँदाखेरि कति डिस्प्लेसमेन्ट मुभ भयो होला, यो ए टु सी पाथ त प्रोजेक्टाइलको यस्तो हो, प्याराबोलिक पाथमा फलो गर्छ, सबैलाई थाहा छ। तर हामीले ए टु सी को डिस्प्लेसमेन्ट निकाल्नु पर्यो भने त यो पाथ त फलो गर्दैन नि त। डिस्प्लेसमेन्ट इज द सर्टेस्ट पाथ बिट्विन द 2 पोइन्ट्स। त के भने भयो, सिम्पली ए टु सी डाइरेक्टली जाने भयो। त्यो द्याट मिन्स दिस इज द रेन्ज भनेको, डिस्प्लेसमेन्ट भनेको रेन्ज बराबर हुने भयो। रेन्जको हामीसँग के भ्यालु थियो यहाँ लेखौँ त, यु स्क्वायर साइन 2 थीटा। साइन 2 थीटालाई पनि मैले ब्रेक गरिदिएँ, 2 साइन थीटा कस थीटा हैन। साइन 2 थीटा भनेको त 2 साइन थीटा इन्टु कस थीटा अपन टाइम। अब यहाँदेखि यहाँसम्मको टाइम कति लाग्यो होला त प्रोजेक्टाइललाई यो पाथ फलो गर्दा, त इट इज अभियसली टाइम अफ फ्लाइट। सो टाइम अफ फ्लाइट भनेको त के भयो, टोटल टी भयो। त यो कति भयो, 2u साइन थीटा बाई जी। सरी यहाँ
यो g छँदै थियो अघि यसको रेन्जको, त यसको सिम्पली कति हुने भयो 2u sin थीटा बाई g। यो g र g काटिहाल्यो, यसको u सँग यो u काट्यो, यो 2 सँग 2 काट्यो, त्यस पछाडि sin थीटा गइहाल्यो। त सिम्पली कति बाँकी रह्यो यहाँनेरि, यसको एउटा u रह्यो cos थीटा। भनेपछि हामीलाई यो a to c को एभरेज भेलोसिटी सोध्यो भने हामी के भन्छौँ, u cos थीटा is the average velocity and moving to a to c, moving from a to c, हैन। यो दोस्रो पोइन्ट थियो। र यसको फाइनल अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा छ, त्यो के हो भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि प्रोजेक्टाइलको एउटा कुनै पनि पोइन्ट्स, दुईटा पोइन्ट्सहरु लियौँ हामी, मानौँ एकछिनलाई यहाँनेरि यो पोइन्ट र यो पोइन्ट बीचको यो एबीसी भयो भने यसलाई मानौँ डी, हैन, यो पोइन्ट है डी, त्यस पछाडि एबीसी डीई। ल त अब हामीलाई डी र ई बीचको मा चाहिँ एभरेज भेलोसिटी कति हुन्छ भनेर सोध्छ कहिलेकाहीँ, त्यो के गर्ने होला, कसरी पत्ता लगाउने? यहाँको त ल ठिकै छ, यहाँको कसरी पत्ता लगाउने? त कहिलेकाहीँ यहाँ भन्दा अझ माथि यहाँ देला एबीसीडीई, यहाँ ई र एफ भन्देला, हैन, कम्पेयर गर्न देला, यसको कति हुन्छ, यसको कति हुन्छ, यसको कति हुन्छ। अब्जेक्टिभमा त जस्तो पनि क्वेशन सोध्न सक्छ। त यस्तो दियो भने यो डी र ई भनेको चाहिँ फेरि कस्तो भनेर भनेको हुन्छ भन्दाखेरि उसले क्वेशन्समा चाहिँ यस्तो बुझ्नुपर्छ है, त्यो कुरा चाहिँ यो डी र ई आर द 2 पोइन्ट्स एन्ड दिस 2 पोइन्ट्स आर एट इक्वल हाइट फ्रम द होरिजेन्टल प्लेन भन्छ। भन्न खोजेको मतलब हामीलाई यसको लेख्न पर्यो भने हामीले यो थर्ड केसमा म यहाँ लेख्छु, यसरी दिन्छ, इफ मानौ यसको हाइट h1, यसको हाइट h2, ग्राउन्डबाट त्यस्तो हाइट छ भने यो h1 इज इक्वल्स टु h2 हुन्छ। भनेको दिस 2 पोइन्ट्स आर एट इक्वल हाइट फ्रम द दिस सर्फेस, होरिजेन्टल सर्फेस भन्न खोजेको है त। देन हामीलाई के भन्छ भन्दाखेरि फाइन्ड एभरेज भेलोसिटी बिट्विन डी एन्ड ई। अब डी र ई को एभरेज भेलोसिटी कति हुन्छ भनेर सोध्यो, अथवा ई र एफ को पनि सोध्न सक्छ, वाट एभर बी द क्वेशन्स। यसको एन्सर के हुन्छ होला त? अब यसको पनि हामी के गर्छौँ, फर्मुला यही नै हो, एकदमै फर्मुला यही नै हुन्छ। त डिस्प्लेसमेन्ट बाई टाइम नै भइहाल्यो। त यहाँ अब डिस्प्लेसमेन्ट कति हुन्छ, यहाँ चेन्ज हुन्छ। डिस्प्लेसमेन्ट भनेपछि यहाँदेखि यहाँको डिस्प्लेसमेन्ट कति हुने हो त? डिस्प्लेसमेन्ट भनेको के हो त? अब हेरौँ है, डिस्प्लेसमेन्ट भनेपछि हामीसँग भेलोसिटी भनेको यो डिस्प्लेसमेन्ट भनेको त भेलोसिटी इन्टु टाइम, एभरेज भेलोसिटी इन्टु टाइम हो नि त, भेलोसिटी इन्टु टाइम भनौँ न। त भेलोसिटी इन्टु टाइम हो भने यहाँको यहाँ मुभ हुने भेलोसिटी कति हो त प्रोजेक्टाइलमा, अथवा यहाँ यो यसरी जाने मुभ हुने भेलोसिटी कति हो त प्रोजेक्टाइलमा? यसको मतलब होरिजेन्टल जुन भेलोसिटी हुन्छ प्रोजेक्टाइलमा त्यो कति हुन्छ? होरिजेन्टल भेलोसिटी त जहिले पनि कन्स्ट्यान्ट हुन्छ। र कोसँग कन्स्ट्यान्ट बराबर हुन्छ, कोसँग भन्दाखेरि योसँग, इनिसियल होरिजेन्टल भेलोसिटीसँग। किन भन्दाखेरि होरिजेन्टलतिर त एक्सेलरेसन नै हुँदैन, प्रोजेक्टाइल त युनिफर्म मोसनमा हुन्छ। युनिफर्म मोसन भनेको सेम भेलोसिटीमा हुन्छ। त सेम भेलोसिटी भनेको यहाँ जति भेलोसिटी छ यहाँ पनि त्यही भेलोसिटीको एक्स तिरको कम्पोनेन्ट त्यही नै हुन्छ, यहाँ पनि एक्स तिरको कम्पोनेन्ट पनि त्यही नै हुन्छ, मात्र वाइ कम्पोनेन्ट मात्रै भ्यारी हुने हो यहाँ त। त यहाँ सिम्पली हामीले के गर्न सक्यौँ भन्दाखेरि यतातिरको भेलोसिटी भनेको हामी यु कस थीटा अनि यो भेलोसिटीतिरबाट गएर यो पोइन्टमा पुग्न लाग्ने टाइमलाई चाहिँ मलाई अहिले याद थाहा छैन, यति मैले लेखेँ, टी लेखेँ, ठिक छ, टाइम फर टी। अब यहाँ तल डिभाइड गर्नु छ फेरि केले, यहाँ जुन टाइम मैले लेखेको त्यही टाइमले डिभाइड गर्नुपर्ने हो। त यहाँ पनि टी भयो भने यो र यो क्यान्सल भएर कति आउँदो रहेछ त? यु कस थीटा। हेरौँ त, यहाँ पनि यु कस थीटा, यहाँ पनि यु कस थीटा। त के रहेछ भन्दाखेरि कुनै पनि हाइट, कुनै पनि पोइन्टमा एट द इक्वल हाइट फ्रम दिस सर्फेस दे आर द 2 पोइन्ट्स एन्ड फाइन्ड द एभरेज भेलोसिटी बिट्विन दिस 2 पोइन्ट्स भन्यो भने जहिले पनि हाम्रो एन्सर कति हुन्छ त? यु कस थीटा नै हुन्छ। जस्तो कि यहाँ ई र एफ भनेर दिएको भए पनि हामीले यसको पनि एन्सर कति हुन्थ्यो? यु कस थीटै हुन्थ्यो। त यसको यो एभरेज भेलोसिटी इन प्रोजेक्टाइल अब्लिक प्रोजेक्टाइल मोसनमा अब कन्क्लुजनमा जाउँ। यो त मैले अलिकति बेसिक कन्सेप्टको कुरा गरेँ। सिम्पली हामीलाई यो अब्जेक्टिभ क्वेसन सल्भ गर्नको लागि ठ्याक्कै याद हुनुपर्ने कुरा भनेको के हो भन्दाखेरि 3टा पोइन्ट रहेछ। 3टा पोइन्ट मध्ये पहिलो पोइन्ट के थियो? यो स्टार्टिङ टु म्याक्सिमम हाइटको
u/2 √1 + 3 cos स्क्वायर थीटा हुन्छ। कसरी आयो अघि मैले गरिसकेँ, त्यो एउटा पोइन्ट याद गर्नु पर्यो। दोस्रो इम्पोर्टेन्ट कुरा के हो भने स्टार्टिङदेखि यो ल्यान्डिङ प्रोजेक्टाइलको ल्यान्डिङ पोइन्टसम्मको एभरेज भेलोसिटी सोध्यो भने द्याट इज अलवेज u cos थीटा है। यो u cos थीटा भन्न खोजेको मतलब यतापट्टिको कम्पोनेन्ट हैन, होरिजेन्टल कम्पोनेन्ट नै एभरेज भेलोसिटी बिट्विन दिस टु पोइन्ट्स हुँदो रहेछ। दोस्रो पोइन्ट र फाइनल्ली थर्ड पोइन्ट भनेको अघि मैले भनिसकेँ, एनी हाइट बिट्विन द टु पोइन्ट्स, कुनै पनि दुईटा पोइन्ट्स होरिजेन्टल भनौँ न योसँग प्यारलल लाइनमा दियो भने सिम्पली के हुने रहेछ भन्दाखेरि दे अल ह्याभ द सेम एन्सर u cos थीटा। ठिक छ, त यो पोइन्ट हामीले याद गर्ने प्रयास गरौँ। यसको बेसिक कन्सेप्ट यति नै हो। त यति भयो भने हामीले अब्जेक्टिभ क्वेसन्सहरूमा चाहिँ मजाले सल्भ गर्न सक्छौँ।